हाम्रो कपाल खच्चा कपालमा हेलो आयो यो फोटो भिडियो आयो भिडियो आयो भाइ सानी छोरी चिने मलाई गुड गर्ल हाम्रो टेन्ट बाबु छोरी तर क्यामेरामा ल क्यामेरामा हेरौँ गाइस हाम्रो पटिसको घर यो समीको घर अनि हाम्रो रामचरणजीको घर मेरो छोरी हाई ओके या सरस्वतीको घर यो समीजी घर यो भइसक्यो सामुको भइसक्यो गो टु सामु या क्यामेरामा भइरहेको छ नि यस्तै खानुहुन्छ हाम्रो एउटा रमाइलो छ सबैजना मिठा कुरा मिठो अनि बिजी त्यहाँ हुनुहुन्छ ल यहाँ कार यहाँ हाम्रो कमन दाई यहाँ हेलो हाम्रो सानो छोरी अहिले मलाई चिन्छ सानीले आमा हुनुहुन्छ जल्लो बल्लो यहाँ हुनुहुन्छ कपडाहरू यहाँ लिनार यहाँ यति नसकेपछि त ब्लेसिङ पाइन्छ हामी टुरिस्ट रमाइलो के सबै है मास्टर यहाँ रेडी भइरहेछ बिस्तारै यो चाहिँ पब्लिक प्लेस हो मेरो त भन्दै हुँदैन अङ्कलमा बसिया छ हो दाइ फेरि कहाँ आउँछ नजिकै फेरि जाला फुत्त आगो छिटाले सानो आगो बाल्नु आगो धिरी नबाल्नु है Ma. Ow. Huh? Yeah. Oh wow, selo. La bien de cara. यदि फेमस गरेर बनाउनु छ के भाइरल जान्छ छोरीले फेरि साथ गर्न थालेछ कति रमाइलो भयो हामी कहाँको क्याम्पिङमा खाइन आउ के हो सोबिनी हो यो चाहिँ चिकन छोइला बनाएको बार्बेक्यू गरेर बनाएको छोइला के हाले बनाउनु यो त्यो त सेक्रेट भन्दैन हैन मसला हो सेक्रेट मसला अझै मेथी यहाँ झार्न पाए त मिठो हुन्थ्यो मेथी छैन अर्को मन मेरो पुरै टक्क भयो यतिको अहिले यतिले पुग्छ होला फेरि फोन गरौँला है ल मेरो भिडियो सुरु भएको छ हैन बाबु सरी भिडियो ल ल त्यो चाहिँ भिडियो अन सरी यहाँ
त खानेकुरा भइरहेछ दाजु भिडियो जोडाले यहाँ टक्क लगाएर खतरा बनाउँछ Hello, hi. Hi. Hi, Jenna. चल्यो बतास चल्यो बतास चल्यो बतास यहाँ जो मासो Gangguis, ayo dah. Hai. Kino jalan berapa? चोरी चल त खतरा ल्याएको कि एक साइड ओदी सुप्पा लागेर बस्नु ऱ्यापिड फायर लाग्नु चिया छ चिया खानु पर्यो सक्यो Sosma लगाइदिनु नि सिस्टम त सिस्टम ल म खिच्दैछु ल उता आयो है त्यता आयो यता आउँदैछ पुरो आयो यसरी जो तपाईँ बिचमा ल हाम्रो आमा सोभन तिमी दिवा यहाँ सब्या मेरो बाबु यहाँ छ समय यो दुईजना त्यो खाँचो गाई नि पानी हालिस् मिठो छ एकदम मिठो छ पानी हालेको है आई लाइक इट यम्मी खाएको ल ल स्पाइसी भिडियो आउँछ ल भिडियो सरी टाढा ल गाइस look at me ल है ल छोरी बिताएर आमा ल यहाँ तपाईँ छोरी हो कति राम्रो Divansi, say something. Hi. Hi. Oh my God. Are gumju masari gumju jo aau. घुमराइमा उठ्नु बाटोमा खाना लाग्यो कि बाटोमा खाना बनाएको होइन त
Wait. BushyTail बजाउँदै छ हामी। डेस्टिनेसन आइपुगेछ BushyTail